दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। व्यवसाय र सरकार बीच ठुलो कनेक्सन छ, विशेष गरी मेडिकल व्यवसाय भन्ने गरिन्छ। त्यसैले डाक्टर गोविन्द केसी बारम्बार अनसन बस्न बाध्य छन् भन्ने पनि सुनिन्छ। आखिर यो सत्य के हो त? हामी यही प्रश्न सरकारका प्रतिनिधिलाई राख्छौँ। त्यस्तै कोरोना कहरमा शिक्षामा देखिएका समस्या र पढाइ नै नभए पनि अनलाइन कक्षाको नाउँमा मनपरी लिएका फीको प्रभावकारिता के, यस्तै विषयमा छलफल गर्न र जवाब माग्न हामीले निम्त्याएका छौँ शिक्षा विज्ञान तथा प्रविधि सचिव गोपीनाथ मैनाली, उहाँ डाक्टर गोविन्द केसीसँगको सरकारी वार्ता टोलीका संयोजक पनि हुनुहुन्छ। मैनालीज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अहिले कोरोना कहरले विश्वमै एक किसिमको सङ्कट निम्त्याएको छ। नागरिकको दैनिकी परिवर्तन भएको अवस्थामा यहाँको समय चाहिँ कसरी बित्दैछ? यहाँले एकदम ठिक भन्नुभयो। अहिले यो संसार नै लगभग स्तब्ध जस्तो छ। अब त अलिअलि गरेर पनि हामी सामान्यकरणको रूपमा पनि अगाडि बढिरहेका छौँ। यो कोरोना भनेको यो सामान्य जीवनमा आउने कुरा रहेछ। तैपनि हामीले सामाजिक सम्बन्ध कायम गर्दाखेरि, कार्यालयमा कामहरू गर्दाखेरि अथवा चाहिँ हाम्रो चाहिँ दैनिक अरू जीवनका चाहिँ गतिविधिहरू, बजार, पत्रिका पसल लगायतका कुराहरूमा हामीले चाहिँ अलि सुरक्षा सतर्कता, स्वास्थ्य सुरक्षाका चाहिँ प्रोटोकलहरू मेन्टेन गर्नुपर्ने अवस्था छ। यो कुराहरू गरेर हामीले पनि कार्यालय सम्बन्धी कार्यविधि र दैनिक जीवनलाई चाहिँ सामान्यकरणतर्फ सचेत भएर गरिरहेका छौँ। तर जब कोरोना कहरहरू आयो त्यसपछि हाम्रो कामहरू हामीले बढी दिनुपर्ने चाहिँ समयहरू अफिसमा बढी भयो। त्यो भर्चुअली होस् कि अथवा चाहिँ त्यो चाहिँ फिजिकल्ली होस्। म यस अगाडि महालेखा नियन्त्रक कार्यालयकोमा थिएँ, महालेखा नियन्त्रक थिएँ। यो बेलामा हामीले त्यहाँ महत्त्वपूर्ण कामहरू गऱ्यौँ। झन् यो 4-5 महिनाको चाहिँ लकडाउनको अवस्थामा लगभग हामीले चाहिँ गभर्मेन्ट पेमेन्टको सिस्टमहरू रोक्नु हुँदैन थियो। झनै चाहिँ हामीले चाहिँ बन्दाबन्दीको समयमा चाहिँ सरकारी भुक्तानी प्रणाली, राजस्व प्रणालीलाई व्यवस्थित गर्नु थियो। अहिले शिक्षा मन्त्रालयमा आएँ। शिक्षा मन्त्रालयमा आइसकेपछि मैले 2-3 कुराहरू देखेँ। एउटा विद्यालयको पठन पाठन सम्बन्धी कुराहरू, अर्को शैक्षिक सत्र लगभग 5 महिना बितिसक्यो, 12 महिनामा। अर्को अब पठन पाठनका विधिहरूलाई चाहिँ परम्परागत ढङ्गबाट मात्रै नगरिकन नयाँ रूपबाट गर्नुपर्ने एउटा चुनौती रहेछ। त्यस्तै यही बेलामा चाहिँ डाक्टर साहबले चाहिँ गोविन्द केसीजीले चाहिँ फेरि चाहिँ चिकित्सा सेवाको विषयमा थप सुधारको कुराहरू, विगतका चाहिँ सहमति कानुन भएन भनेर फेरि उहाँले आमरण अनसन बस्नुभयो। यी कुराहरूले गर्दाखेरि मेरो जीवन शैली अथवा मेरो चाहिँ अफिसको कार्यविधिमा चाहिँ म एकदम टाइट प्रोग्राममा छु। सधैँभरि म व्यस्त छु। तर यो व्यस्तताका बावजुद पनि मैले यो सुरक्षाको चाहिँ सावधानीहरू चाहिँ अवलम्बन गरेको छु र मेरो टिममा रहने साथीहरूलाई पनि त्यो अवलम्बन गर्नको लागि मैले चाहिँ बारम्बार सचेत गराएको छु। यहाँ अहिले शिक्षामा आउनुभयो। शिक्षामा आएको करिबन 1 महिनामै डाक्टर गोविन्द केसीको अनसन पनि तोडाउन सफल हुनुभयो भन्ने तपाईँ संयोजक हुनुहुन्छ। त्यसको लागि तपाईँलाई पनि यो श्रेय जान्छ र भन्ने गरिन्छ तपाईँलाई सरकारी सेवामा एउटा एक किसिमको भकुण्डै बनाइदिए। कहिले निर्वाचन आयोग, कहिले भूमि सुधार, कहिले महालेखा नियन्त्रकको कार्यालयबाट 1 वर्ष फेरि नहुँदै फेरि पनि शिक्षा, कहिले पोखरा, कहिले जुम्ला। यो अलिकति असहज महसुस भएको छैन यहाँलाई? यहाँले मैले चाहिँ के भन्छु त भन्दाखेरि हामीले जस अब जसको लागि काम गर्ने होइन। हामीले चाहिँ नेपाल सरकारले जहाँ खटायो त्यहीँ खटेर त्यही जे जिम्मेवारी हामीले प्राप्त गरेका छौँ त्यही जिम्मेवारीमा हामीले भूमिका निर्वाह गर्ने हो। त्यसकारणले मैले यसलाई चाहिँ अन्यथा रूपमा लिन्न। किनभने हामी निजामती कर्मचारी भन्छ। कामलाई आचरणको रूपमा लिएर चाहिँ अगाडि बढ्नुपर्ने, त्यसमाथि निजामती कर्मचारी भनेपछि सर्वसाधारणलाई सेवा गर्नुपर्ने निजामती कर्मचारी, राष्ट्र सेवक बनिसकेपछि हामी सधैँभरि एउटा समर्पण निष्ठामा काम गर्नुपर्ने व्यक्तिलाई सरकारले कृषि मन्त्रालयको सचिव पनि बनायो, मलाई अतिरिक्त समूहको सचिव पनि बनायो, निर्वाचन आयोगको सचिव, क्षेत्रीय प्रशासक, महालेखा नियन्त्रक, भूमि व्यवस्था सहकारी तथा गृह निर्माण मन्त्रालयको सचिव र अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। मलाई जहाँ जहाँ सरकारले खटाएको छ त्यो म त्यही भूमिकामा म उपयुक्त छु भन्ने सरकारले मानेर नै मलाई त्यहाँ खटाएको। कामहरू गर्न खोजेको कामहरू अधुरा रहे कि भन्ने यस विषयमा चाहिँ कुरा गर्दाखेरि यहाँले भन्नुभएको ठिक भयो। जस्तो मैले भूमि व्यवस्था सहकारी तथा गरीब निर्माण मन्त्रालयमा
25-26वटा माननीय मन्त्रीज्यू र म भएर 25-26वटा नयाँ कामको सुरुवात गरेका छौँ। मालपोत प्रशासन सुधारको कुराहरू यहाँलाई थाहा छ। सहकारीको व्यतिथि नियन्त्रण गर्ने कुराहरू अथवा सहकारीलाई चाहिँ वास्तविक सहकारितामा आधारित बनाउने कुराहरूमा हामीले धेरै कामहरू, स्वनियमनको कुराहरूमा, नीतिगत कुराहरू हामीले धेरै कुराहरू गऱ्यौँ। त्यहाँ अहिले पनि 5-7वटा कामहरू गर्न बाँकी थियो, त्यो त्यत्तिकै छोडेर अनफिनिस एजेन्डा भन्छौँ त्यो छोडेर हिँड्ने। मालिका नियन्त्रण कार्यालयमा हुँदाखेरि हामीले यो सरकारी भुक्तानी हामी पिएफएम भन्छौँ, पब्लिक फाइनेन्सियल म्यानेजमेन्टका चाहिँ ठुलो पार्ट खर्च व्यवस्थापनको कुराहरू, लेखाङ्कनको कुराहरू, आन्तरिक नियन्त्रण प्रणालीको कुराहरू, आन्तरिक लेखा परीक्षणको कुराहरू र EFT भन्छौँ हामी, इलेक्ट्रोनिक फन्ड ट्रान्सफरका कुराहरू र अहिले हामीले चाहिँ साउन 1 गतेबाट क्रियाकलापमा आधारित लेखा प्रणाली भनेर लागू गरेका छौँ। यी कुराहरूले निरन्तर पाउँछ। साथीहरू जहाँ पनि एउटा व्यक्तिले त संयोजन गर्ने हो सचिवले, साथीहरू राम्रो समूहमा राम्रो भइसके पछाडि त्यो कामले निरन्तरता त पाउँछ, तर निरन्तरता पाउँदैन कि भन्ने किसिमको कता कता मनमा अलिकति लागिरहन्छ, दुखिरहन्छ। र म व्यक्तिगत रूपमा पनि माननीय मन्त्रीज्यूलाई अथवा मेरा साथीहरूलाई, मेरा सहकर्मीहरूलाई भेट्दाखेरि चाहिँ मैले त्यो कुराहरू अनुरोध गर्ने गरेको छु। हामीले थालेका कामहरू बिचमा नछोडिउन्, त्यसले चाहिँ अलिकति गति संस्थागत भइदियोस्, गति ल्याओस् है भन्ने चाहिँ मलाई त्यो लागिरहन्छ। अब अहिले तपाईँ शिक्षामा हुनुहुन्छ। डाक्टर गोविन्द केसीको अनसन र सहमति वार्तामा तपाईँ संयोजक, तपाईँको भूमिका महत्त्वपूर्ण थियो। त्यसमा डाक्टर केसी र सरकार बिचको यो अनसन बस्ने र अनसन तोड्ने यो श्रृङ्खलाको अन्त्य कहिले हुन्छ? म चाहिँ के भन्छु त भन्दाखेरि यो 19औँ सहमति जुन हामीले अहिले गऱ्यौँ, उहाँको 19औँ यो अनसनको त्यसलाई चाहिँ तोड्नको लागि सहमति अस्ति राति डाक्टर साहब र मैले बिचमा नेपाल सरकार तर्फबाट मैले र अनसनकारीको तर्फबाट स्वयं डाक्टर साहबले हस्ताक्षर गरेर गरिसकेपछि यसलाई हामीले अन्तिम मानेका छौँ। अन्तिम बनाउनु पर्छ, यसको लागि हामी प्रतिबद्ध छौँ। र यहाँले फेरि प्रश्न गर्नुहुन्छ, अन्तिम त तिमीहरू भनिहाल्छौ, विगतमा पनि यस्तो धेरै भनिएको हो, सरकारले गरेको सहमति हो, तै जस्तो शिक्षा सचिवले गरेको सहमति हो अथवा मुख्य सचिवले गरेको सहमति हो भन्नुहुन्छ तपाईँहरूले। मैले धेरै प्रश्नहरू आम सञ्चारको माध्यमबाट, नागरिक समाजबाट त्यस्तो प्रश्नको सामना मैले गर्न परिरहेको छ। यो सन्दर्भमा म चाहिँ यहाँलाई केही विनम्रतापूर्वक के आग्रह गर्छु त भन्दाखेरि डाक्टर साहबले उठाउनुभएका धेरै मागहरू हामीले पुरा गरेका छौँ। त्यो धेरै मागहरू पुरा गरेका छौँ, केही मागहरू पुरा गर्ने क्रममा छन्, तिनीहरूलाई तीव्रता दिने भन्ने कुराहरू अहिले हामीले यहाँ उल्लेख गरेका छौँ। र कानुनले निर्धारित सीमामा गर्नुपर्ने कुराहरू त्यो सीमाभित्र नहोला कि भन्ने डाक्टर साहबको चिन्ता हो। डाक्टर साहबको मुख्य चिन्ता भनेको यो चिकित्सा सेवा सम्बन्धी ऐन 2075मा रहेका व्यवस्थाहरू, त्यस सम्बन्धी चाहिँ तपाईँको चिकित्सा यो मेडिकल कलेज र शैक्षिक चिकित्सा प्रतिष्ठानहरू चाहिँ क्षेत्रगत रूपमा खोल्ने र त्यसबाट चाहिँ सर्वसुलभ स्वास्थ्य सेवा र सर्वसुलभ स्वास्थ्य शिक्षा दिने कुरामा उहाँको कन्सर्न रहेको हो। त्यो सरकारको पनि एजेन्डा हो, डाक्टर साहबको मात्रै एजेन्डा होइन, सरकारको पनि एजेन्डा हो, उहाँको पनि एजेन्डा हो। यसलाई तीव्रता दिउँ, यो अलि नअल्मलियोस्, यसले चाहिँ पेस्ट लियोस्, एउटा गति पक्रियोस् भन्ने डाक्टर साहबको त्यो भावना हो। मैले वार्ताको क्रममा म उहाँसँग 2 पटक त आफैले पनि कुराकानी गरेको छु, उहाँको त्यो कन्सर्न पाएको छु। यो कन्सर्न सरकारको पनि हो। त्यस कारणले गर्दाखेरि यसलाई तीव्रता दिने, अनफिनिस एजेन्डालाई चाहिँ एउटा टुङ्गोमा पुर्याउने, यसको लागि स्रोत साधनको व्यवस्थापन पर्छ, आवश्यक पर्छ, यसको लागि पूर्वाधारको कुराहरू पर्छ, यसको लागि जनशक्ति महत्त्वपूर्ण कुराहरू हो, यसको लागि विद्यार्थी पनि हो। विद्यार्थीमाथि आखिर चाहिँ मेडिकल कलेजका विद्यार्थीहरूले त बिमारीमाथि पढ्ने हो। विद्यार्थी र बिमारी त भाइटल हुन्छन्, विद्यार्थी त हामी पाउनु सक्ला, बिमारी पनि पाउनु पर्यो। त्योभन्दा ठुलो कुरा पूर्वाधारहरू कुराहरू हो। यी कुराहरूलाई हामीले तार्किक निष्कर्षमा पुर्याउन ऐनले दिएको समय सीमा हामीले चाहिँ भनेका छौँ 5 वर्ष, 75 को 5 वर्ष भनेको 2020 साल। त्योभित्र हामीले गरिसक्नको लागि हामी भरमग्दुर प्रयास गर्छौँ, गर्नुपर्छ। अब फेरि यस्तो बन्दको श्रृङ्खला सधैँभरि हुनु पनि हुँदैन। डाक्टर साहबले अनसन बस्न पर्ने अवस्था हामी खडा गर्दैनौँ, गर्नु हुँदैन। सम्पूर्ण निकायहरू, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, अरू सम्बद्ध मन्त्रालय, अर्थ मन्त्रालय, सिङ्गो रूपमा भन्दा नेपाल सरकार, हामी यसमा प्रदेश सरकार, तहगत सरकारहरू पनि हुन सक्छन्। अब त 3 तहको सरकार छ। हामी सबै चाहिँ एक ठाउँमा रहेर कामहरू गर्नुपर्छ र यो कामहरू गर्ने कतिपय नीतिगत आधारमा गर्नुपर्ने कामहरूको लागि हामीले चाहिँ सुरुवात पनि गरिसकेका छौँ। सचिवज्यूलाई म यो प्रश्न राख्न चाहन्छु, डाक्टर साहबको माग जायज छ या छैन? यसो भन्नुपर्छ, डाक्टर साहबले राख्नुभएको चाहिँ मागको सार भन्दाखेरि मैले 2टा कुरा भने, एउटा सर्वसुलभ चिकित्सा सेवा, अर्को चाहिँ एफोर्डेबल अथवा चाहिँ सर्वसाधारणका बच्चाहरूले पनि पढ्न पाउने गरी चाहिँ चिकित्सा शिक्षा
अथवा मेडिकल कलेजहरूको विस्तारहरू कुराहरू, यी कुराहरू सरकारको पनि एजेन्डा हो, डाक्टर साहबको पनि एजेन्डा हो। यी कुराहरू जायज थिएनन् भने यी कुरामा विमति राख्नुपर्छ भन्ने भएको भए त वार्तै गर्नु पर्दैन थियो, सहमति नै गर्नु पर्दैन थियो। त्यस कारण चाहिँ डाक्टर साहबले राख्नुभएका मागहरू, धेरै मागहरूमा विमति राख्नुपर्ने कुरै छैन। जस्तो मध्यरातमा भएको सहमति कार्यान्वयन हुन्छ र डाक्टर साहब फेरि पनि आन्दोलनमा बस्नु पर्दैन भन्ने ग्यारेन्टी यहाँले कसरी दिन चाहनुहुन्छ? मलाई चाहिँ हिजो पनि केही आम सञ्जालका साथीहरूले यही प्रश्न सोध्नुभयो, मध्यरातमा चाहिँ सम्झौता किन गरिस् पनि भन्नुभयो। हामी चाहिँ एउटा चाहिँ सम्झौताको क्रममा, वार्ताको क्रममा बिहानदेखि बेलुकासम्म हामी 3-4 दिन यसै गरी खट्यौँ। त्यो टाइममा पुगेपछि 12:05 गएको समय उपयुक्त थियो कि थिएन? यसले चाहिँ एउटा के मेसेज दिन्छ त भन्दाखेरि हामी कति संवेदनशील रहेछौँ। 3-4 दिन नसुतिकन डाक्टर साहबको पक्षका साथीहरू पनि, सरकारी वार्ता टोलीका साथीहरू पनि हामी यसरी र यसको चाहिँ अनौपचारिक रूपमा चाहिँ संलग्न हुने शिक्षा मन्त्रालयका कर्मचारी साथीहरू हुनुहुन्छ, लगायत डाक्टर साहबका चाहिँ अरू साथीहरू हुनुहुन्छ, यी अरू डाक्टर साहबहरू पनि हुनुहुन्छ। हामी यसरी लागेर चाहिँ हामीले चाहिँ मध्यरातमा साँच्चै भन्दाखेरि 24 पनि होइन भनेको थिएँ मैले, त्यो त 25 भइसक्यो। 12/5 भनेको त 25 गते भइसक्यो भनेको थिएँ मैले, आइतबार भइसक्यो भनेको थिएँ। 27 दिनमा हामीले सम्झौता नगरेको 28 दिन भने नै हुन्छ भनेको थिएँ मैले। तर 12 भन्दा अगाडि नै सम्झौता गर्न सकिन्छ, हामीले 9-10 बजी नै सक्छौँ भनेर मैले चाहिँ 24 गते शनिबार भनेर राखेको थिएँ। त्यसैमा हामीले सहमति गऱ्यौँ। त्यस कारण चाहिँ मध्यरातमा हामीले सहमति गर्नुको पछाडि चाहिँ एउटा अर्जेन्सी, एउटा चाहिँ संवेदनशीलताको कुराहरू, एउटा चाहिँ निष्ठाको कुराहरू रहेछ भनेर बुझिदिनको लागि मैले सम्पूर्ण महानुभावलाई अनुरोध गरेँ। दोस्रो, यो कार्यान्वयन हुने चाहिँ यसको ग्यारेन्टी के छ भनेर यहाँले भन्नुभयो। यसमा चाहिँ तपाईँको चाहिँ केही प्रतिष्ठानहरू संलग्न हुन्छन्, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यहाँका पदाधिकारीहरू स्वयं संलग्न हुनुहुन्छन्। अनि चिकित्सा सेवा आयोगले यस सम्बन्धी विभिन्न प्रकारका एप्रेजल लिने लगायतका चाहिँ उसको चाहिँ म्यापिङका कुराहरू, उल्लेख गर्नुपर्ने कुराहरू ऊ गरि नै रहेको छ। 2टा कुरा भने मैले, यी 2टा कुरा। त्यसपछि बर्दिवासको गेटाको अस्पतालको कुरा त नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गतको आयोजना हुन् तिनीहरू बनिसकेपछि यो कुराहरूमा चाहिँ यसमा राखिएका मागहरूमध्ये 7वटा चाहिँ अस्पताल, मेडिकल कलेज र प्रतिष्ठान सञ्चालन गर्ने मध्ये 4वटा कुराहरू चाहिँ पर्याप्त बजेटसँग रिलेटेड कुराहरू छ। त्यस कारण चाहिँ मैले मुख्यसचिवज्यूसँग, सम्मान्यज्यूसँग, मान्य मन्त्रीज्यूसँग र चाहिँ मैले अर्थसचिवज्यूसँग यसको यो निष्कर्षमा आउनुभन्दा अगाडि चाहिँ मैले उहाँहरूसँग पनि छलफल गरेको छु। किनभने भोलि त त्यसको इम्प्लिकेसन बजेटमा पर्छ, बजेट चाहिँ मेजर कुराहरू बजेट पनि हुनसक्छ भनेर मैले त्यो कुराहरू गरेको कारणबाट कतिपय बहुवर्षीय टेका स्वीकृतिको प्रक्रियामा गइसकेका, स्रोतको कमिटमेन्ट भइसकेका कुराहरू छन् भनेदेखि डाक्टर साहबले उठाउनु भएको एउटा मुद्दा जुन चाहिँ 75 साउन 10 गते डाक्टर साहब र नेपाल सरकारको बिचमा भएको सहमतिमा समेट्न पर्ने केही कुराहरू चाहिँ उसमा चाहिँ चिकित्सा विधेयकमा संलग्न भइसकेका छैनन्, समावेश भइसकेका छैनन्, त्यो गराउनु पर्यो भन्ने डाक्टर साहबको माग हो। यसको लागि कार्यदलले कामहरू गरिरहेको छ। त्यो कार्यदलले गरेको काममा चाहिँ यसलाई पनि, उहाँले उठाउनु भएको कुरालाई पनि हामीले आन्तरिकरण गर्ने, त्यसलाई पनि त्यसको अभिन्न भागको रूपमा लिने भनेर चाहिँ हामीले त्यो राखेका छौँ। चिकित्सा सेवा आयोगले त्यो कामहरू गरि नै रहेको छ। भनेपछि ती नसमेटिएका मागहरू जति पनि उठेका छन् त्यसलाई पनि कार्यान्वयन गर्नेतिर तपाईँहरू लाग्नु भएको छ। ऐनमा समावेश गर्ने गरी, त्यसलाई कार्यान्वयन नै भन्नुहोस्, ऐनमा समावेश गर्ने गरी ऐन सम्बोधनको प्रक्रिया अगाडि बढेको छ। र कतिपय अवस्थामा चाहिँ अब यो हामीले चाहिँ गर्ने, यो ऐन समावेश गर्नको लागि नेपाल सरकारले गर्ने भन्ने कुरा चाहिँ कहाँसम्म हो त भन्दा पार्लियामेन्टमा टेबल गर्ने, त्यसपछि पार्लियामेन्टको चाहिँ बिजनेस सुरु हुन्छ। हामी त्यो कुराहरू गर्नको लागि प्रतिबद्ध छौँ। अर्को कुरा उहाँले के भन्नुभएको छ त भन्दाखेरि चाहिँ यो प्रतिष्ठान अथवा चाहिँ विश्वविद्यालयमा पदाधिकारीहरू नियुक्ति गर्दाखेरि चाहिँ स्पष्ट मापदण्ड बनाइयोस् भन्नुभएको छ। त्यो मापदण्ड बनाउनको लागि 3 साताभित्र त्यसको खाका तयार गरेर अब हुने यो चिकित्सा सेवा सम्बन्धी एकीकृत छाता ऐनमा त्यसलाई समावेश गर्ने कुराहरूमा हामी गइरहेका छौँ। त्यसको लागि चाहिँ डाक्टर हरि लम्साल र डाक्टर पराशर कोइरालाले पहिला दिएको प्रतिवेदनमा केही कुराहरू छन्, त्यही कुराहरूलाई नै हामीले आधार मानेर एउटा मस्यौदाको खाका हामीले लगभग 3 हप्ताभित्र बनाउनुपर्छ भनेको छ। प्रारम्भिक गृह कार्यहरू मैले सुरु गर्न लगाइसकेको छु मन्त्रालयमा। त्यस कारणले गर्दाखेरि यससँग पनि धेरै कार्यान्वयन हुँदैन भन्ने आशंका नगर्नलाई मैले यहाँहरूलाई अनुरोध गरेँ। र अर्को मुद्दा भनेको चाहिँ त्यो बुदाहरू, ती आधारहरू पुरा नभएसम्मको लागि नियुक्तिको लागि के गर्ने भन्ने उहाँले चाहिँ नियुक्तिको लागि चाहिँ उहाँले चाहिँ वरिष्ठतालाई आधार मान्ने भनेर उहाँको माग थियो। वरिष्ठता चाहिँ सबैभन्दा ठुलो आधार। कहिलेकाहीँ के हुन्छ त भन्दा वरिष्ठ व्यक्तिहरू
कार्यकुशल नहुन पनि सक्लान् अथवा वरिष्ठ व्यक्तिको चाहनाले त्यसलाई समर्थन नगर्न पनि सक्ला कुनै पद जिम्मेवारी लिनुको लागि। यो सम्बन्धमा हामीले के गरेका छौँ त भन्दाखेरि चाहिँ वरिष्ठता र कार्यक्षमतालाई आधार मानेर नियुक्ति गर्ने भनिसकेपछि यसमा उल्लेख भएका बुदाहरू कार्यान्वयन गर्नको लागि धेरै अक्षिला छैनन्। हामी अहोरात्र खट्नुपर्छ, हामी खटिरहेका छौँ। हामी भनेको मतलब सरकारका अङ्गहरू, प्रतिष्ठानहरू, चिकित्सा सेवा आयोग, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, यो सम्पूर्णलाई संयोजन गर्ने भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हामी लागिरहेका छौँ। तर सचिवजी योभन्दा पहिला पनि धेरै पटक यस्ता अनसनहरू भए। 1900 पटकमा अहिले फेरि अनसन तोडियो। सरकार सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने यो रवैयाप्रति जनमानसको ठुलो आलोचना छ, के भन्नुहुन्छ यसमा? जनमानसको आलोचना भएको कुरा चाहिँ अझै बेटर भइदियो भन्ने चाहना हो त्यो। त्यस्तै डाक्टर साहबको चाहिँ यो 1900 पटक अनसन बस्नु परेको कुरा पनि विगतमा भएका कुराहरू चाहिँ हुबहु कार्यान्वयन भएनन्। भनेपछि 20औं पटक डाक्टर साहब अब आन्दोलन यो अनसन बस्नुपर्ने मैले भनिसकेँ, यो ग्यारेन्टी दिनुहुन्छ? होइन, मैले चाहिँ मेरो तर्फबाट यहाँलाई चाहिँ नेपाल सरकारको वार्ता टोलीको संयोजकको हैसियतले के भन्छु त भन्दाखेरि चाहिँ अब फेरि उहाँ चाहिँ अनसन बस्नुपर्ने छैन, होइन। र हामीले त्यो सम्पूर्ण कुराहरू गर्ने कामहरूको लागि प्रक्रिया नै सुरु गरेको हुनाले यसमा कार्यान्वयन हुँदैन कि भनेर हामीले आशंका गर्नुभन्दा पनि बढी चाहिँ कार्यान्वयनको लागि सहजीकरण गर्ने, कार्यान्वयनको लागि चाहिँ यहाँहरूले चाहिँ जस्तो तेस्रो आँखाले पनि चाहिँ यो लगातार निगरानी अथवा चाहिँ अनुगमनको कुराहरू छ। यी सबै कुराहरूको आधारबाट हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यो पोजिटिभ सकारात्मक नतिजाको लागि हामी सबैले एकअर्कालाई सहयोग गरेर यो नकारात्मक अलिकति मनोवृत्ति पनि छ हामीसँग, त्यो मनोवृत्ति पनि नरहोस्, होइन। किनभने हामी त सबै मानव सृष्टि किन भएको त भन्दा राम्रो गर्नको लागि जाउँ। डाक्टर साहबले उठाउनु भएको माग राम्रो गर्नको लागि। म नेपाल सरकारको कर्मचारी भएर कामहरू गरेको चाहिँ मेरो जागिर खाएको होइन मैले, अथवा कुनै व्यक्ति, कुनै मन्त्रीज्यू अथवा कोही व्यक्तिले पनि जागिर खाएको होइन। हामीले राष्ट्रसभामा संलग्न भएका हौँ। त्यस कारणले राष्ट्रसभा हाम्रो कमन एजेन्डा हो भनेदेखि यसलाई कार्यान्वयन गर्न नसक्ने, नहुने अथवा आलटाल गर्नुपर्ने विषयवस्तु कहाँ रहेर र यसलाई मैले चाहिँ विनम्रतापूर्वक के अनुरोध गरेँ त भन्दाखेरि यो कार्यान्वयन हुन्छ। कार्यान्वयन गराउनको लागि सबै सरकारवालालाई मैले चाहिँ सकारात्मक बन्नको लागि र सहजीकरण गर्नको लागि, सहयोग गर्नको लागि मैले आह्वान पनि गर्छु। यीभन्दा पहिलाका जुन अनसनमा देखिएका कुराहरूलाई चाहिँ आधार बनाएर अहिले पनि एकदम शङ्का गर्नुपर्ने प्रशस्त बाटाहरू हुँदा केसीको माग पुरा गर्नको लागि केही आपत्ति छैन भन्दाखेरि स्पष्ट भाषामा दर्शकलाई बताइदिनुहोस्, यो मागहरू पुरा गर्नलाई कुनै आपत्ति छ? आपत्ति त बुदाहरू केही छन्? आपत्ति त्यस्तो भइदिएको भएदेखि हामीले चाहिँ के गऱ्यौँ त भन्दाखेरि चाहिँ हामी के भन्छौँ त भन्दा यदि आपत्ति थियो भने सहमति गर्दैनथ्यौँ। र हामीले एउटा कुरा केलाई आशंका गरेका थियौँ भनेदेखि वार्ताको अन्तिम निष्कर्षमा पुग्ने बेलामा पनि कोरोना महामारी छ। कोरोना महामारीले दुईवटा कुरालाई असर गर्यो। एउटा कुरा के कसलाई असर गर्यो त भन्दा चाहिँ यो विभिन्न प्रकारले गर्नुपर्ने कामलाई प्रभावित पार्यो। दोस्रो चाहिँ हामी यसरी चाहिँ अहिले पनि सामाजिक सम्बन्ध, सामाजिक दूरी कायम गरेर बसेका छौँ। अर्को कुरा के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ राजस्वको आधारलाई प्रभाव पार्यो। यसलाई ठुलो फन्ड पनि डिमान्ड गर्छ यसले। हुन त सरकारको क्रमागत रूपमा सरकारले हात हालेको कुरा त सम्पन्न गर्नैपर्छ। यो दुईवटा कुराको लागि चाहिँ दुवै पक्षले यसलाई चाहिँ मनन गर्नुपर्छ भन्ने विषयवस्तु हामीले ब्याकग्राउन्डमा राखेका छौँ। होइन भनेदेखि कुनै पनि विषयवस्तु चाहिँ हामीले यसलाई लुकाउनु पर्ने, छिपाउनु पर्ने, कार्यान्वयन हुन सक्दैन भनेर चाहिँ सन्देह राख्नुपर्ने कुराहरू छैनन्। कार्यान्वयन हुन्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने विषयमा चाहिँ म यहाँलाई आग्रह गर्न चाहन्छु। यसमा कुनै शङ्का लिनु शङ्का सन्देह राख्दै नराखौँ। सरकार र मेडिकल व्यापारी, सामान्य चलनचल्तीको भाषामा भनौँ, मेडिकल माफिया बिचको ठुलो कनेक्सनले गर्दाखेरि यस्ता आन्दोलनहरू बारम्बार भइरहन्छन्, यस्ता विरोधाभास कुराहरू बारम्बार आइरहन्छन् सरकारप्रति भन्ने कुरा छ। यो केही त्यस्तो कनेक्सन छ त? मैले त त्यो बुझेकै छैन। मलाई साथीहरूले यस्तै यहाँले पनि सुन्नु होइन, मैले मिडियामा हेरेको छु, बुझेको छु। अब माफिया कसरी कसलाई भन्ने के रूपमा हो, सरकार चाहिँ निश्चित नर्म्स अथवा चाहिँ रेगुलेसन अथवा चाहिँ त्यस सम्बन्धी चाहिँ तपाईँको चाहिँ मापदण्डभन्दा पर रहेर कामहरू उसले गर्दैन। सरकार भनेको सबैभन्दा इथिकल संस्था हो। नागरिक समाजको सबैभन्दा ठुलो, नागरिकहरूको सबभन्दा ठुलो नैतिक संस्था भनेको सरकार हो। सरकारले जहिले पनि चाहिँ नागरिकको अपेक्षा पुरा गर्न मात्रै काम गर्छ। त्यस कारणले यहाँले सोध्नुभएको प्रश्न मैले चाहिँ धेरै बुझेको पनि छैन। यदि सरकारले यस प्रकारका नराम्रो कामहरू अथवा चाहिँ अन्जानमा अथवा मानवीय कमजोरी भएर यस्तो कुराहरू गर्यो अथवा कुनै व्यवसायहरू
उहाँहरूलाई अलि बढी नाफा लिन मन लाग्छ होला कहिलेकाहीँ, अथवा अलि बढी चाहिँ उहाँहरूले चाहिँ अन्य फाइदा लिने सोचहरू हुनसक्छ। त्यो हुनु हुँदैन भन्छु मैले। त्यो भइदियो भनेदेखि त्यसलाई नियमन गर्ने कुराहरूको लागि चाहिँ हामीसँग चिकित्सा सेवा आयोग छ, उसको प्राविधिक आधारहरू छ, उसले चाहिँ त म्यापिङ गरेको छ कहाँ कहाँ कलेज राख्ने वा नराख्ने भन्ने विषयमा के कस्ता आधारहरू खडा गर्नुपर्छ भन्ने कुराहरूमा अनुमति दिँदाखेरि, सञ्चालन गर्दाखेरि। त्यस कारणले गर्दाखेरि म के भन्छु त भन्दाखेरि यो पनि अलिकति चाहिँ विगतप्रति अथवा चाहिँ हामीले गरेका क्रियाकलापहरूप्रति उठाइएको आशंका, सन्देह हो। त्यस कारणले म के भन्छु त भन्दाखेरि हामीले त्यस्ता नराम्रा कामहरू गर्नु हुँदैन। गर्ने पक्षमा छौँ भनेदेखि यहाँहरू जस्तो चाहिँ तेस्रो आँखाले पनि निरन्तर अनुगमन गरिदिनुहोस्। पछिल्लो समय सरकार अलिकति अविश्वसनीय र हल्का रूपमा प्रस्तुत भएको भनेर धेरै आलोचना हुने गरेको छ। के भन्नुहुन्छ? यो कृषिको आन्दोलन मात्रै होइन कि अरू कुरा हुन्छ? म त यहाँलाई के भन्छु त भन्दाखेरि कुरादेखि लिएर हरेक व्यवहारिक कुराहरूमा सरकार अलिकति असफल हुँदै गएको हो कि भन्ने चाहिँ विश्वसनीयतामाथि प्रश्न उठेको छ। मैले त्यस्तो भन्दिनँ। अघि नै मैले भने सबभन्दा बढी वैध संस्था भनेको सरकारै हो। जनताको भावनाको प्रतिनिधित्व चाहिँ कहाँ हुन्छ भने सरकारमा हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारमाथि धेरै अपेक्षाहरू त राख्नु स्वाभाविक हो, किनभने मल्टिपर्पज अर्गनाइजेसन हो सरकार भनेको। त्यस कारणले नागरिकहरूले जति नै राम्रो काम सरकारले गरे पनि त्योभन्दा राम्रो गरिदियो हुन्थ्यो भन्ने नागरिक अपेक्षा स्वाभाविक रूपमा हुन्छ। किनभने हामी जहिले पनि नेभर इन्डिङ रिफर्मको कुरा नेभर इन्डिङ पनि हो र चाहिँ जहिले पनि हामी चाहिँ परिवर्तनकारी सरकार इत्यादि कुराहरू गर्छौँ। हामीले अलिकति ठुलो अपेक्षाहरू राख्छौँ। एउटा उद्देश्य पुरा हुँदै हामी अर्को उद्देश्य पुरा भइदियो हुन्थ्यो भनेर नागरिकको चाहनाहरू त्यो हुन्छ। त्यस कारणले सरकारप्रति जनताको विश्वास गिरेको भन्ने अथवा कम भएको भन्ने विषयमा म सहमत छैन। म के चाहिँ भन्न चाहन्छु त भन्दा नागरिकले सरकारलाई अरू प्रभावकारिताको, सरकारबाट अरू प्रभावकारिताको माग गरिदिएको हो। अरू चाहिँ राम्रा कामहरू, अरू चाहिँ तपाईँको चाहिँ कार्यकुशलताको कुराहरू, छिट्टो इमिडिएट रेस्पोन्स गर्नुपर्ने कुराहरू यस्तो माग भएको हुनसक्छ होइन। त्यसमा पनि हामीसँग केही थोरै कन्स्टेन्टहरू होलान्, कोभिडहरू आइरहेको छ, यी कुराहरू छ र संवेदनशील भएन अथवा सरकार सतही रूपमा गयो भनेर यहाँले जुन भन्नु सम्पूर्ण प्रणालीलाई चाहिँ सतही छ कि भनेर भन्न खोज्नुभयो, त्यो किन पनि होइन त भन्छु त भन्दा म साथीहरूलाई मैले चाहिँ मेरो टिममा रहेका साथीहरू, मेरो मन्त्रालयमा रहेका कर्मचारीहरू मैले देखिरहेको छु त भन्दाखेरि चाहिँ हामी 10 to 5 मात्रै कामहरू गर्दैनौँ। यस्तो बढी चाहिँ ज्यान जोखिममा राखेर कोरोना महामारी भएको बेलामा पनि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामी राति 12-1 बजीसम्म पनि कामहरू गरेर बसेका छौँ। हामी बिहानैदेखि कामहरू हुन्छ। 10 to 5 को हामीलाई सीमा पनि छ। कोरोना नियन्त्रणमा त सरकार सिधा विफल भएको देखिएको छ नि। यतिका सङ्ख्यामा बढ्दाखेरि पनि अझै पनि हामीले चाहिँ बेड उपलब्ध गराउन सकेका छैनौँ, क्वारेन्टाइन आइसोलेसन गर्न सकेका छैनौँ, PCR टेस्टको यो विधिलाई अझ चाहिँ परिमार्जन गर्न सकेका छैनौँ, बढाउन सकेका छैनौँ। दिन प्रतिदिन सङ्क्रमित बढिरहेको छ, मृत्यु सङ्ख्या पनि त्यसरी नै बढिरहेको छ। खै सरकारको काम देखिएन, जनमुखी हुन सकेन नि सरकार। मैले यो विषयमा जनमुखी त मैले चाहिँ के भन्छु त भन्दा यो स्पष्ट स्वास्थ्य मन्त्रालयसँग रिलेटेड प्रश्न भएको हुनाले तपाईँ सरकारको प्रतिनिधि, म सरकारको प्रतिनिधि मेरो बुझाइ मात्रै भन्छु। स्पष्ट यो कुराहरू स्वास्थ्य मन्त्रालयले यसको जवाब दिन सक्छ। तर म के भन्छु त भन्दाखेरि चाहिँ सरकारले कोरोनाको चाहिँ परीक्षण धेरै रूपमा PCR परीक्षण जनताको माग अनुसार PCR परीक्षणको चाहिँ मागहरू बढाउँदै लिएर गएको छ। त्यति मात्र होइन, भेन्टिलेसनको कुराहरू, आइसोलेसन क्वारेन्टाइनको कुराहरू गरेको छ। त्यति मात्र होइन, त्यसको लागि चाहिँ विभिन्न इक्विपमेन्टहरू चाहिँ गर्नको लागि चाहिँ हामीले चाहिँ ठुलो धनराशि सङ्घीय कोरोना कोषबाट, प्रदेश स्तरीय कोरोना कोषबाट, स्थानीय कोरोना कोषबाट परिचालन गरेको छ। त्यति मात्र होइन, अरू बजेटरी सहायताहरू लिने क्रममा लिएको पनि छ। त्यति मात्र पनि होइन, म के भन्छु त भन्दाखेरि चाहिँ अहिले प्रत्येक स्थानीय तहमा 5 बेडको चाहिँ अस्पतालको लागि चाहिँ सरकारले चाहिँ केही अर्ब रुपियाँ पैसा अघिल्लो महिना, यही महिनाको सुरुमा नै विनियोजन पनि गरिसकेको छ। र कोरोना कोषबाट त्यसको लागि इक्विपमेन्टको लागि चाहिँ मैले महालेखा नियन्त्रक हुँदाखेरि मलाई त्यो कुरा थाहा थियो। सँगै कोरोना नियन्त्रण कोषको सदस्यको हैसियतले मैले पनि कामहरू गर्थेँ। मान्य उपाध्यक्ष राष्ट्रिय योजना आयोगको संयोजकतामा चाहिँ टिम छ हाम्रो, त्यसको आधारबाट भनिरहेको छु मैले। मसँग अरू डाटा छैनन्। यी कुराहरू गर्दाखेरि चाहिँ यी तथ्यले के भन्छ त भन्दाखेरि चाहिँ सरकार एउटा चाहिँ यो महामारी नियन्त्रणको लागि चाहिँ अग्रपन्थीमा रहेर धेरै संवेदनशील भएर काम गरेको मैले महसुस गरेको छु। अब यहाँलाई भन्नु होला यति व्यक्ति चाहिँ सङ्क्रमित भइसके अथवा यतिको चाहिँ मृत्यु भइसक्यो, यो एउटा विश्वव्यापी कुराहरू भएको हुनाले चाहिँ हाम्रो चाहिँ स्वास्थ्य पूर्वाधारको कुराहरू पनि हामीले यसमा गर्नुपर्ने होला। अरू देशको विकसित अमेरिका अथवा चाहिँ अरू देशहरू बेलायत अथवा चाहिँ स्पेनका कुराहरू गर्दाखेरि पनि सुदृढ स्वास्थ्य पूर्वाधार भएको, स्वास्थ्य सेवाका पूर्वाधारहरू भएको ठाउँमा पनि धेरै कुराहरू चाहिँ त्यहाँ चाहिँ पछि परेको अवस्थामा हामीले त
ती देशहरूको भन्दा राम्रो गरेका छौँ भन्छु मैले। तर जनताको अपेक्षा यो रोगै नआएको भए हुन्थ्यो, यो रोगलाई छिटै नियन्त्रण गर्न सके भए हुन्थ्यो भन्ने छ। तर सरकार जनताको जीवन रक्षाको लागि कोरोना संवेदनशीलको विषयमा निकै संवेदनशील भएर अघि बढेको कुराहरू मलाई थाहा, मैले देखेको छु। तर म स्वास्थ्य मन्त्रालयको कर्मचारी होइन, म एउटा नेपाल सरकारको कर्मचारी भएर मेरो जानकारीको विषयमा र मैले चाहिँ विभिन्न माध्यमबाट मैले बुझाएको आधारबाट म भन्छु। र सरकारले धेरै कोभिड डेडिकेटेड अस्पतालहरू खोलेको छ, धेरै इक्विपमेन्टहरू पठाइदिएको छ। यसको लागि रकम एलोकेसन गरेर चाहिँ ठाउँ ठाउँमा पुर्याइदिएको छ। लगभग 17-18 अर्ब रुपियाँ चाहिँ यस सम्बन्धी कुराहरूमा चाहिँ अघिल्लो महिनासम्म चाहिँ हामीले चाहिँ त्यसलाई निकासा पनि दिइसकेको खर्चको प्रक्रियामा होला। फेरि त्यो बाहेक यो फिलान्थ्रोपिक अर्गनाइजेसनहरू अथवा चाहिँ नागरिक समाजबाट अथवा चाहिँ यो मानवतावादी समाजहरूले पनि यसमा सहकार्यहरू गरिरहेका छन्। त्यस कारण सरकार, नागरिक समाज, अस्पताल, स्वयं नागरिकले पनि यसलाई नियन्त्रण गर्नको लागि उच्च संवेदनशीलताका साथ काम गरेको मैले महसुस गरेको छु। अब हामी करिब कार्यक्रमको अन्तिममा आइसकेका छौँ। जुन सरकारले वैकल्पिक शिक्षाको सुरुवात गरे पनि प्रभावकारी हुन सकेन, 13 लाख बालबालिका अझै पनि शिक्षाको विकल्पबाट वञ्चित हुन पुगेका छन् यो अवस्थामा। र यसमै म अर्को जोड्न चाहन्छु, कक्षा 12 को परीक्षा अझै पनि अन्योलता छाएको छ। कक्षा 12 को परीक्षामा भने कतिपय शिक्षकले यो कोभिडको बेलामा अनलाइन पढाइका नाममा मनलाग्दी फी असुलेका छन्। समग्रमा भनिदिनुहोस् यो समस्या किन आइलाग्यो? कोभिड एउटा चाहिँ हामीले अनपेक्षित रूपमा चाहिँ कोभिड महामारी आयो। यसमा 2-3वटा प्रश्नहरू गाँसिए। एउटा प्रश्न कुरा त शैक्षिक सत्र नै विलय होला कि कोल्याप्स होला कि भन्ने एउटा चिन्ता छ। हामीले चाहिँ यो शैक्षिक सत्रको 5 महिना बितिसक्यो। त्यस कारणले असोजबाट हामीले चैतसम्मको हाम्रो 7 महिनाको लागि हामीले शैक्षिक सत्रलाई कसरी चाहिँ पाठ्यभार परिवर्तन गरेर अथवा चाहिँ सिकाइका वैकल्पिक विधिहरू प्रयोग गरेर विभिन्न तरिकाहरू हुन सक्छन्। त्यसरी चाहिँ हामीले चाहिँ शिक्षक र चाहिँ तपाईँको अभिभावकसँग चाहिँ सहकार्य गरेर अथवा चाहिँ हामीले अहिले चाहिँ आकस्मिक कार्ययोजना भनेर लिएर आइरहेका छौँ। शिक्षाको आकस्मिक कार्ययोजना, शिक्षाको तपाईँको चाहिँ यो वैकल्पिक विधिहरूको चाहिँ अनुसरण गर्ने कुराहरू त्यो लिएर आइसके पछाडि चाहिँ हामीले चाहिँ विभिन्न सेवा प्रदायक, यो अनलाइन सेवा प्रदायक यो टेलिकम कम्पनीहरूसँग नेपाल सरकारले सञ्चार मन्त्रालय मार्फत नेपाल सरकारले सहकार्य गरिरहेको छ। यसको लागि नेपाल सरकार मन्त्री परिषदले चाहिँ निर्णय गरेको छ। त्यो निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ स्थानीय सरकार, यो नागरिक समाज, स्थानीय विद्यालय व्यवस्थापन समिति सबैसँग हामीले सहकार्य गरिरहेका छौँ। यो टेलिफोन प्रदायक, सेवा प्रदायकहरू सबैसँग सहकार्य गरिरहेका छौँ। र यो यहाँले चाहिँ केही सङ्ख्यामा व्यक्तिहरू अझै पनि त्यो लोपमा आइपुगेनन् अथवा उहाँहरू चाहिँ पर रहे। 13 लाख हुनसक्छ। 90 लाख विद्यार्थी भएको ठाउँमा 13 लाख पछि परे कि हुनसक्छ। त्यसको लागि हामीले के भन्नु त, अनलाइन मात्रै एउटा विधि होइन, अफलाइनका विधिहरू पनि छन् होइन। जोखिम कम गरेको ठाउँमा चाहिँ हामीले चाहिँ विभिन्न सुरक्षा कुराको अवलम्बन गरेर चाहिँ हामीले सुरक्षा प्रोटोकल अवलम्बन गरेर स्वास्थ्य मन्त्रालयले निर्धारण गरेको सुरक्षाको प्रोटोकललाई अवलम्बन गरेर शैक्षिक संस्थाहरू भनेको भिडभाड हुने ठाउँ हो। बालबालिकाहरू चाहिँ जोखिममा रहन दिनु हुँदैन। त्यस्तै उहाँको शिक्षा प्राप्त गर्ने अवसरबाट नि उहाँलाई वञ्चित गराउनु भएन। त्यस्तै आमा बुबालाई आफ्नो विद्यार्थीको चाहिँ भविष्यप्रतिको चाहिँ एउटा आश्वस्त पनि गर्नु पर्यो। धेरै चुनौतीहरू एकसाथ सम्बोधन गर्नुपर्ने अवस्था छ। हामी त्यसमा लागिरहेका छौँ। र यहाँले अर्को कुराहरू उठाउनु भएको छ, 12 को परीक्षा। 12 को परीक्षाको लागि हामीले स्पष्ट ढाँचा गरेर हामीले चाहिँ 4105वटा जति चाहिँ हामीलाई चाहिँ यो सेन्टरहरू आवश्यक पर्दछ परीक्षा लिनको लागि। 12 को परीक्षा यदि अवरुद्ध भयो भने कलेजको इन्टेक पनि बिग्रिन्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ धेरै व्यक्तिहरूसँग, स्टेकहोल्डरसँग छलफल गरेर एउटा निष्कर्षमा पुगेर एउटा प्रस्ताव मन्त्री परिषद सचिवालयमा पठाएका छौँ। सम्भवतः त्यो पास भएको छ। हामी हिजोदेखि नै हामीले चाहिँ यसलाई चाहिँ हिजो राति पनि माननीय मन्त्रीज्यू लगायत हामीले परीक्षा बोर्डका चाहिँ अध्यक्षज्यू लगायत हामी सबै चाहिँ यसै विषयमा छलफल गरिरहेका छौँ। हिजो हामी राति पनि अनलाइनमै यही विषयमा चाहिँ मिटिङमै थियौँ। र अर्को प्रश्न रहनु यो 12 को परीक्षाको विषयवस्तुहरू मलाई लाग्छ दशैंको इमिडिएट पछाडि हामीले अहिले गृह कार्य गरिरहेको हुनाले चाहिँ दशैंको इमिडिएट पछाडिबाट चाहिँ यो परीक्षा सुरु गर्नेमा छ। अब हिजोको जस्तो मोडबाट परीक्षा लिनु हुँदैन, संक्षिप्त परीक्षा होइन। परीक्षाको मूल्याङ्कनका विधिहरू पनि संक्षिप्त र होम बेस सेन्टर भनिसकेपछि चाहिँ तपाईँको त्यो भनेको चाहिँ उहाँहरू पढेको ठाउँको तर टिचर त्यही राख्नु भएन। भनौँ न हजारौँ कोरोना सङ्क्रमित बढिरहेको वखत सरकारले चाहिँ परीक्षा सञ्चालन गर्ने निर्देशन दिनु उचित हो?
यसमा यसो भन्नुपर्छ, निर्णय नै गरेन भने पनि त्यो पनि अनुचित हो भन्ने अर्को प्रश्न आउँछ। त्यस कारणले चाहिँ हामीले के गरेका छौँ त भन्दा यो अहिलेको स्थितिलाई मध्यनजरमा राखेर हामीले चाहिँ परीक्षा केन्द्र अथवा विद्यालयलाई चाहिँ कोरोनाको हब बनाउनु हुँदैन। त्यो कोरोनाको हब नबनाउने सन्दर्भमा चाहिँ हामीले के कुराहरू गर्नुपर्छ भन्ने विषयमा हामी अहिले यस विषयमा चाहिँ परीक्षा बोर्ड लागिरहेको छ र हामी यसलाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउन गइरहेका छौँ। जस्तो मैले अनलाइनको नाममा स्कुल नगए पनि फी असुलिरहेको एकदम 2 लाइनमा सिधाइदिनुहोस्, यो चाहिँ शिक्षकहरू विद्यालयहरूबाट मनलाग्ने फी असुलिरहेका छन् हाम्रा बालबच्चाहरूबाट, यस्तालाई के कारबाही हुन्छ अथवा चाहिँ के होइन? यो लिन पाइँदैन भन्न हामीले स्पष्ट सन्देश दिएका छौँ। नपढाएको बेलाको पाइँदैन, पढाएको बेलाको चाहिँ विभिन्न विधिहरूबाट लिन पाइन्छ, तर नपढाएको बेलाको पाइँदैन। कति लिने, के लिने, कसरी लिने भन्ने विषयमा चाहिँ यो स्थानीय सरकारको अधिकारको क्षेत्र भएको हुनाले स्थानीय सरकार र सम्बन्धित विद्यालय बसेर तय गर्ने कुरा हो। तर यदि परीक्षा नै कक्षा नै सञ्चालन नभएको बेलाको फी लिने कुरा त कामै नगरिकन चाहिँ कामको चाहिँ पारिश्रमिक कहाँ लिन पाइयो त? त्यो त हुँदैन। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राख्दिनुभयो, त्यसको लागि सचिवज्यूलाई धेरै धेरै धन्यवाद। मलाई पनि नेपाल सरकारले लिएका शिक्षा र शिक्षा सम्बन्धी विभिन्न कुराहरूको जानकारी दिने अवसर दिनुभयो। त्यस्तै हालै भएको नेपाल सरकार र गोविन्द केसी बीचको चाहिँ सहमतिका केही कुराहरू यहाँलाई राख्ने मौका दिनुभएकोमा यहाँ र AP1 यो पपुलर टिभीलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ शिक्षा विज्ञान तथा प्रविधि सचिव गोपीनाथ मैलानीसँग। उहाँ डाक्टर गोविन्द केसीसँगको सरकारी वार्ता टोलीका संयोजक पनि हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।